मलाई सपनामा होइन दौडेको कुदेको त्यहाँका उकाला ओह्राला त्यहाँको पिपलको रुख त्यहाँको मन्दिर त्यहाँको स्कुल बाल्यकालका त्यहाँका साथीहरूको झझल्कोहरू मलाई अहिलेसम्म पनि बेला बखत सपनामा आउने गर्छ। समाजदेखि राजनीतिसम्म हास्य व्यङ्गको धेरै नै महत्त्व छ। चाहे त्यो समाजको विकासको होस्, संस्कृतिको प्रवर्धन होस्, चाहे साहित्यको विकास होस्, साहित्यको प्रवर्धन होस्, चाहे राजनीतिक कुराहरू राख्न नै किन नपरोस्। उदाहरणको लागि हाम्रै प्रधानमन्त्रीलाई पनि लिँदा हुन्छ, तर त्यो विषयमा हामी पछि आउँला। आज हाम्रो एउटा विशेष अतिथि हुनुहुन्छ लक्ष्मण गामनागे। उहाँ हास्य व्यङ्गकार हुनुहुन्छ। उहाँको यात्रा र समाजमा हास्य व्यङ्गको महत्त्व र उहाँहरूको योगदानबारे उहाँकै मुखबाट हामी सुन्छौँ। आज उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ। धन्यवाद। हास्य व्यङ्गकार हुनुहुन्छ हजुर, के हो यो हास्य व्यङ्गकार, यो विधा? खासमा यो छुट्टै विधा त होइन, साहित्य रचनाभित्रको एउटा शैली मात्रै हो। छुट्टै विधा किन होइन भने अब कविता एउटा विधा हो, निबन्ध एउटा विधा हो होइन। अब आख्यानहरू अर्को विधा भयो। ती सबै चिजभित्र हास्य व्यङ्ग्यलाई प्रयोग गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो छुट्टै विधा भन्दा पनि एउटा शैली हो होइन। कसैले अब करुण रसमा लेख्लान्, कसैले चाहिँ हास्य रसमा लेख्लान् होइन। तिनीमध्येको एउटा रस मात्रै हो, एउटा शैली मात्रै हो। हास्य व्यङ्ग्य चाहिँ एउटा साहित्यभित्रको एउटा रस हो, एउटा शैली हो भन्ने मलाई लाग्छ। मलाई एउटा सबभन्दा इन्ट्रेस्टिङ लागेको कुरा नामबाट चाहिँ हो लक्ष्मण गामनागे। यो गामनागेको अर्थ चाहिँ के रहेछ? खास गरी म भट्टराई हो होइन। गामनाङटार भन्ने एउटा ठाउँ छ ओखलढुङ्गामा। हाम्रो चाहिँ मभन्दा 8औँ पुस्ता अगाडिसम्म त्यो ठाउँमा चाहिँ अब वीरता, हाम्रो कुनै पुर्खाको वीरता रहेछ। पहिला त वीरता दिने चलन थियो नि त। राजा रजौटाहरूले उनीहरूले चाहिँ सेवा गरे बापत ला तँलाई यो फलानु गाउँ होइन, ल तँलाई यति खेतीपाती यति भनेर दिने उसमा चाहिँ गामनाङटार चाहिँ हाम्रो कुनै पुर्खाले पाउनु भएको रहेछ। अनि त्यहाँबाट चाहिँ 8 पुस्ता अगाडि सरेर हामी त्यहाँबाट ताप्लेजुङ गएको हो। र मैले चाहिँ त्यो पुर्ख्यौली थलोलाई आत्मसात गरेर भट्टराई सटराई अरू के लेखिराख्ने भनेर एउटा छुट्टै पहिचान लक्ष्मण गामनागे भनेर नाम लेखेँ मैले। अनि यसो विचार गरेँ, यो लक्ष्मण गामनागे भन्ने संसारमा अर्को कुनै कसैको नाम छैन होला। लक्ष्मण भट्टराई लेखेको बारू दर्जनौँ सयौँ लक्ष्मण भट्टराई होलान् होइन, तर लक्ष्मण गामनागे भन्ने चाहिँ अर्को छैन। यसरी एउटा छुट्टै एउटा पहिचान पनि भयो। लक्ष्मण गामनागे भन्ने बित्तिकै मेरो अनुहार मान्छेले सम्झिन्छन् पनि होइन। अनि त्यो पुर्ख्यौली थलोलाई मैले चाहिँ आत्मसात गरेर लक्ष्मण गामनागे लेख्ने गरेको। गामनाङटारबाट माइग्रेट भएका भट्टराईहरूले आफ्नो तपाईँ कुन भट्टराई भन्दाखेरि कहाँको भट्टराई भन्दा म गामनाङटारबाट आएको गामनागे हुँ। गामनागे, चिसुङ्के, चालिसे, सालुके भन्ने यस्ता विभिन्न आन्तरिक भेदहरू भट्टराईका छन्, तिनीमध्येको गामनागे। हजुरको जन्म चाहिँ कुन ठाउँमा? जन्म चाहिँ म ठ्याक्कै यो धरतीमा झरेको चाहिँ भुटानको साम्ची भन्ने जिल्ला को एउटा अन्नकन्टार गाउँ, एउटा पहाडको एउटा कुनु देन्छुका भन्ने एउटा ठाउँ, त्यहाँ जन्मेको म चाहिँ। त्यहाँ पिताजीहरू त्यही बसोबास गर्नु? हजुर, ताप्लेजुङमा मेरो बुवा आमाको जन्म ताप्लेजुङमा भएको हो। त्यहाँबाट चाहिँ 2014-15 सालतिर बुवा चाहिँ भर्खरकै यङ उमेरमै हाम्रो जेठी दिदी, बुवा आमाको जेठी छोरीलाई च्यापेर ताप्लेजुङबाट 7-8 दिन 10 दिन कतिको यात्रा, कहीँ पैदल अनि इन्डियामा चाहिँ गाडी चढ्दै अनि फेरि उता साम्ची भन्ने ठाउँसम्म गाडी चल्थ्यो। त्यस पछाडि फेरि 2 दिन उता हिँडेर जानु पर्थ्यो हामी जन्मेको ठाउँसम्म। त्यहाँसम्म चाहिँ उहाँहरू पुग्नुभएको। जीविकोपार्जनको सिलसिलामा भनौँ न मुङलान जाने भन्थे, मुङलान जानुभएको। नेपाल चाहिँ कहिले फर्किनु भयो? त्यस पछाडि 2033 सालमा हामी जम्मा छोराछोरी 10 जना मेरो बुवा आमाको। जेठी दिदी ताप्लेजुङबाटै लिएर जानुभएको। अनि कान्छी बहिनी नेपालमा आएपछि जन्मेकी 33 सालभन्दा पछि। त्यो बिचका हामी 8 जना चाहिँ को लालाबालाको एउटा लिएर भुटानबाट बस्ने सरेर आउनुभएको 2033 सालमा झापामा। भनेपछि अध्ययन लगायत सबै प्रारम्भिक चरणको अध्ययन चाहिँ अब भयो भनौँ न। मेरो 3 कक्षासम्म
को पढाइ चाहिँ भुटानमै भएको। बाल्यकाल चाहिँ भुटानमै बित्यो, अनि किशोरकाल चाहिँ झापामा। त्यहाँको कुनै त्यो बाल्यकालको स्मरण केही छ? त्यहाँका स्मरणहरू त धेरै नै छन् होइन। मैले कतिपय चाहिँ आफ्नो संस्मरणको रूपमा लेखेको पनि छु, किताबहरूमा कतिपयमा उतारेको पनि छु। अब एउटा यसो सम्झ्यो भने अनौठो लाग्छ, हामीहरू भुटान भन्छौँ होइन। यसो भुटान भनेको त अब कहाँ हो कहाँ अर्कै देश जस्तो। यता इन्डियाका सिक्किम दार्जिलिङहरूसँग चाहिँ अब हाम्रो धेरै एट्याचमेन्ट छ, धेरै आउने जाने हुन्छ र हामीलाई थाहा हुन्छ। भुटान चाहिँ अलिकति टाढाको कताको जस्तो लाग्ने त्यस्तो खालको गाउँ ठाउँ। तर हामीहरू जुन ठाउँमा हुर्क्यौँ जन्मियौँ त्यहाँ चाहिँ सबै नेपालीहरूको बस्ती थियो क्या, सबै नेपालीहरू बस्ती थियो। त्यहाँको डुक्पा भनिन्छ, त्यहाँको उहरूलाई चाहिँ स्थानीय भनौँ न, भुटानको चाहिँ त्यहाँको पुरानो चाहिँ भुटनिजहरूलाई चाहिँ डुक्पा भनिन्छ। तिनीहरूको बस्ती चाहिँ हाम्रो एरियामै थिएन। उनीहरूको बस्ती चाहिँ एकदम उत्तरी हिमाली क्षेत्रतिर, अनि अलि तल र मधेस त छैन भुटानमा। अलिकति मधेस सुरु हुने बित्तिकै भारत सुरु हुन्छ। तल्लो सजिलो सहज किसिमका ठाउँहरू जतिमा चाहिँ सबै नेपालीहरूले ढाकेको, पुरै पूर्वदेखि पश्चिमसम्मै नेपालीहरूले ढाकेको त्यस्तै बस्तीमा, नेपालीहरूकै बस्तीमा हामी जन्मेका हुर्केका। सबै यहाँको नेपालको पहाड नै लाग्ने ठ्याक्कै। अब यो ताप्लेजुङ, पाँचथर, इलामतिरबाट गएका मान्छेहरूको बसोबास, संस्कृति सबै त्यही। बरपिपलका रुखहरू, चौतारीहरू, घरहरू त्यस्तै यहाँका पहाडका जस्तै ढुङ्गा माटोले बनेका, रातो माटो र कमेरोले पोतेका होइन। अनि खरले छापेका, अनि बरपिपलका रुखहरू, मन्दिरहरू सबै चाहिँ एकदम त्यो कुनै अर्थमा पनि त्यो नेपालभन्दा बाहिर होला जस्तो नलाग्ने त्यस्तो खालको वातावरण। अनि त्यहाँका स्कुलहरू पनि थिए, त्यस्तो अनकन्टार गाउँमा पनि स्कुलहरू थिए, पढाइ हुन्थ्यो, राम्रो पढाइ, भुटानको एकदमै राम्रो एजुकेसन होइन, एकदम स्तरीय एजुकेसन, अङ्ग्रेजी माध्यम। अनि त्यहाँको जोङ्खा भाषा पनि पढ्नु पर्थ्यो, त्यहाँको स्थानीय भाषालाई जोङ्खा भाषा भन्थे, त्यो भाषा। अनि नेपालीको पनि पढाइ हुन्थ्यो। पहिला हामी भएको बेला चाहिँ नेपालीको व्याकरण, नेपालीको चाहिँ साहित्यको पुस्तक समेत पढाइ हुन्थ्यो पहिला। अचेल पछि गएर चाहिँ त्यो चाहिँ हटायो। त्यस्तो ठाउँमा हुर्केको बढेको, एकदम रमाइलो पनि, अलिकति दुर्गम, अनकन्टा, टाढा पनि होइन, त्यस्तो ठाउँमा। वन्डरफुल। त्यो सम्झिँदा पक्कै पनि रमाइलो हुन्छ, एकदम रमाइलो हुन्छ होइन। मलाई सपनामा होइन दौडेको कुदेको, त्यहाँका उकाला ओह्राला, त्यहाँको पिपलको रुख, त्यहाँको मन्दिर, त्यहाँको स्कुल, बाल्यकालका त्यहाँका साथीहरूको झझल्कोहरू मलाई अहिलेसम्म पनि बेला बखत सपनामा आउने गर्छ कि। जान मन लाग्छ होला? एकदमै लाग्छ नि, जान मन लाग्छ। तर अहिले अब त्यति सहज छैन पहिला जस्तो। यो जुन शरणार्थीको समस्याहरू उत्पन्न भयो 2046 सालदेखि जस्तो लाग्छ मलाई, त्यस पछाडि चाहिँ अलिकति भुटान जान आउनलाई अलिकति अप्ठ्यारो छ। तर मेरो दाजु, मेरो आफ्नै दाइ भुटानमै हुनुहुन्छ, थिम्पूमा हुनुहुन्छ, दाइ भाउजू छोराहरू हुनुहुन्छ। त्यहीँ पढ्नुभयो, त्यहीँको कलेजहरूमा पढ्नुभयो। अहिले त्यहीँको एउटा कलेजको डिन हुनुहुन्छ। भाउजू त्यहीँको स्कुलमा पढाएर रिटायर हुनुभयो। छोराहरू पनि त्यहीँ हुर्के बढे, अहिले विदेशतिर काम पेसा व्यवसायहरूमा छन्। हाम्रो अरू पनि कतिपय आफन्तहरू त्यहाँ अहिले पनि छन्। धेरै सम्झना आउँछ, जान मन लाग्छ, तर जानलाई अहिले अब त्यति सहज छैन। तर जान्छु होला म, एकदम भित्र त्यो अब जेसुकै भए पनि त्यो म जन्मेको ठाउँ, मातृभूमि होइन, म हुर्केको बढेको ठाउँ, त्यहाँको स्कुल झल्झली आउँछ। नेपाल आइसकेपछि पारिवारिक अवस्था र झापाको त्यहाँको समाजलाई कसरी सम्झिनुहुन्छ? अब एउटा पारिवारिक अवस्था, हाम्रो सामान्य पारिवारिक अवस्था होइन, बुवा पण्डितजी हुनुहुन्थ्यो। त्यो हिसाबले हामीलाई धेरै गाह्रो भएन। तर ठुलो परिवार भएको हुनाले हामी सम्पन्न पनि भएनौँ। दुःख सुख गरेर हाम्रो परिवार सानैदेखि 2 गाँस भात खाना खाएरै हुर्केको होइन, ठुलै परिवार भए पनि। अब भुटानमा चाहिँ हाम्रो राम्रै थियो, खेतीपातीहरू थियो, सुन्तलाको बगानहरू थियो होइन। अनि एउटा ठुलो सत्कार सम्मान थियो। पण्डितजी भनेपछि अब जेसुकै भए हाम्रो पुरानो समाजमा अलिक विशेष किसिमकै हुने गर्छ, त्यो खालको थियो। अनि झापा आएपछि पनि उता कमाएको बुवाले जे जति आर्जन गर्नुभएको थियो त्यसमा त्यहाँ धेरै ठुलो, त्यहाँ बसाइ हिँड्नलाई त्यहाँ धेरै ठुलो कर तिर्नुपर्ने हुन्छ। 50% चाहिँ सरकारलाई तिरेर मात्रै हिँड्न पाउने, त्यस्तो खालको त्यहाँको नियम थियो। त्यो अनुसार चाहिँ हामीले त्यहाँ कमाएको आधा लिएर आएर अनि झापामा फेरि हामी सामान्यतया घर व्यवहार चलाएर निम्न मध्यमवर्गीय
परिवारको हिसाबले हामी हुर्क्यौँ बढ्यौँ। अब झापाको पनि उस्तै हो, अब होइन बस्तीहरू पहाडी बस्तीहरू नै भएको ठाउँमा हुर्केँ म। झापा पनि गौरद भन्ने ठाउँमा, भुटानको र झापाको करिब उस्तै खालको वातावरणमा। झापामा अधिकांश त बसाइ सरेर आउनुभएको झापामा हो झापामा पुरानो बस्ती भनेको चाहिँ राजवंशी धिमालहरूको हो, सतारहरू उहाँहरूको स्थानीय पुरानो बस्ती चाहिँ आदिवासीहरू उहाँहरू हो। अनि धेरै चाहिँ अब पहाडबाट अनि उता सिक्किमबाट हामी जस्तै भुटानबाट आसामबाट धेरै ठाउँबाट चाहिँ जम्मा भएको ठाउँ क्या झापा चाहिँ एउटा एकदमै धेरै ठाउँबाट जम्मा भएको सङ्गम स्थल जस्तो झापा त्यस्तो छ। यो झापालाई त सङ्गम स्थल त भइ नै हाल्यो, एकदमै फर्टाइल ल्यान्ड पनि भन्छ। के होला त्यहाँको माटोमा? अब फर्टाइल दुई तिन किसिम, एउटा एक त तपाईँले चाहिँ माटोको कुरो गर्नु, माटै पनि त्यहाँको फर्टाइल नै छ होइन। त्यहाँको धान खेतीपातीका लागि पनि एकदमै राम्रो माटो, चियाको लागि पनि राम्रो, धान खेतीको पनि अब प्रसिद्धै हो झापा। त्योदेखि बाहेक त्यहाँको मान्छेहरू पनि अलिकति चेतनाको हिसाबले पनि अलिकति अगाडि नै छन्, शिक्षादेखि लिएर व्यापार राजनीति होइन। राजनीतिमा अब राष्ट्रिय स्तरमै चाहिँ एकदम छ्यापछ्याप्ती झापाको दबदबा नै छ धेरै पहिलादेखि। साहित्यमा हजुर सबैमा त्यो चाहिँ अब त्यही नै होला क्या, सायद त्यो धेरै ठाउँबाट मान्छेहरू जम्मा भएको हुनाले त्यो धेरै ठाउँको संस्कृति धेरै ठाउँको चेतनाको त्यो घुलमिल भएको हिसाबले पनि अलिकति त्यो खालको वातावरण भएको उर्वर भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ। सायद त्यही नै होला। बाल्यकाल पछि हुर्कदै गर्दा हजुरले अध्ययन चाहिँ गर्दै गर्दा र जागिरको सिलसिलामा चाहिँ काठमाडौँ आइपुग्नुभयो? हजुर मैले चाहिँ 10 कक्षासम्म अब झापामै पढेँ होइन। उता भुटानमा मैले 3 सम्म पढेर आएको थिएँ। अनि यता नेपालमा आएपछि 5 कक्षादेखि पढ्न सुरु गरेँ। मैले 4 कक्षा चाहिँ फर्केँ, किनभने त्यो पढाइको स्तर अलिकति धेरै नै फरक हो क्या यहाँ उहाँको र यहाँको। त्यो हिसाबले अनि 5 कक्षादेखि 5, 6, 7 कक्षा मैले झापामा पढेँ। 8 कक्षा चाहिँ फेरि मैले यहाँ काठमाडौँमा आएर पढेँ। एकदम ऐतिहासिक स्कुल दरबार हाई स्कुलमा, त्यहाँ पनि एउटा पढ्ने मौका पाएँ, एउटा आनन्द लाग्छ होइन। 8 कक्षा काठमाडौँमा पढेँ, अनि फेरि फर्केर 9 र 10 फेरि गौरद झापामै पढेँ। 10 कक्षा एसएलसी दिएपछि चाहिँ मैले घर छोडेँ। अब मैले अगाडि नै भने हाम्रो अब ठुलो परिवार होइन, धेरैजना सबैलाई चाहिँ अब कलेज पढाउने गर्ने खालको आर्थिक क्षमता थिएन। मेरो दाजुहरू पनि आफ्नै हिसाबले घर छोड्नुभयो, गर्नुभयो। मेरो माइलो दाइ त उतै बस्नुभयो, भुटानमै बस्नुभयो होइन। जेठो दाइ पनि घर छोडेर हिँड्नुभयो, मैले पनि छोडेर हिँडेर म चाहिँ सुरुमा चाहिँ म धादिङमा आएँ। धादिङको यो छत्रे देउराली भन्ने गाउँ काठमाडौँ नजिकै नौबिसेकै आसपासमै पर्छ। त्यहाँ आएर चाहिँ 1.5 वर्ष जति मैले विद्यालयमा शिक्षण पेसा गरेँ। त्यहाँभन्दा पनि अगाडि चाहिँ मैले फेरि एसएलसी दिने बित्तिकै चाहिँ 6 महिना रसुवाको धुन्चेको चाहिँ एकदम चिसोमा गएर 6 महिना जति त्यहाँ पनि एउटा अफिसमा सानोतिनो एउटा जागिर खाएँ। त्यस पछाडि त्यो छोडेर चाहिँ अनि धादिङ आएँ। अनि धादिङमा चाहिँ टिचिङ गरेर अलिअलि थोरै पैसा पनि यसो खर्च पनि कमाएँ। अनि त्यहाँ बस्दै मैले चाहिँ लोकसेवामा परीक्षाहरू दिएँ होइन। अनि लोकसेवाको एकदम सबैभन्दा तल्लो तहको मुखिया पदमा लोकसेवा पास गरेर अनि म काठमाडौँ छिरेपछि अनि चाहिँ छिरेँ। त्यहाँबाट काठमाडौँ आएर सर्टिफिकेट लेभल, डिप्लोमा लेभल, डिग्री लेभल सबै मैले पढाइहरू अनि यहीँ काठमाडौँमै कहिले रेगुलर कहिले प्राइभेट गर्दै जागिर खाँदै कमाउँदै सँगसँगै भाइ बहिनीहरूलाई पनि आफूसँग उताबाट ल्याएर सँगै राख्दै उनीहरूलाई पनि अगाडि बढाउँदै यसरी। त्यति बेलाको रसुवा त झापाबाट रसुवा जानु भनेको निकै विकट थियो। एकदमै विकट हो। यहाँ त्रिशुलीसम्म त गाडी चल्थ्यो, त्यहाँबाट हिँडेर जानु पर्थ्यो। 1 दिन लगाएर पुगिन्थ्यो। असाध्यै चिसो ठाउँ, दुर्गम ठाउँ होइन। अब यो खानेकुराहरू पनि एकदमै महँगो, बस्ने ठाउँ पनि त्यस्तै। मेरो दाजु त्यहाँ काम गर्नुहुन्थ्यो, जेठो दाजु त्यहाँ एउटा काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा जागिर सानो चाहिँ भेटाएर प्राइभेट भन्दा पनि सरकारी नै हो, अस्थायीमा चाहिँ एउटा गरेर अनि त्यहाँ लानुभयो। रसुवाका पनि झन्डै 8-10 वटा ती दुर्गम गाउँहरू म घुमेँ।
एउटा सिनियर भ्याक्सिनेटर भन्ने पद थियो। यो भ्याक्सिन लगाउने बालबच्चाहरूलाई महिलाहरूलाई इसिजी पोलियो थोपा खुवाउने हो यस्तो खालको हुन्छ नि। त्यसको चाहिँ 7 दिनको तालिम लिएर अनि गाउँमा त्यो खालको काम गर्दै त्यसरी हिँडेको म। अस्ति भर्खर हामी गोसाइकुण्ड गएको थियौँ, त्यही बाटो भएर पर्किएको थियौँ। हो अहिले त धेरै राम्रो भयो। अहिले त गाडी पुग्छ, पिच भएको छ, बजार पनि ठुलो भएछ। म बिचमा पछि एकचोटि फेरि कस्तो भएछ ठाउँ भनेर हेर्न गएको थिएँ होइन। अर्कै भयो, त्यो बेला अर्कै थियो गाउँ। यस बिचमा मैले पसिनाको पाइला भन्ने किताब पढ्दै थिएँ। त्यसमा छुस्स प्रेम प्रसङ्ग पनि त्यहाँ खुलाइएको थियो। त्यो उपन्यासमा काल्पनिक नै हो कि त्यसमा अलिकति आफ्नो मिसावट पनि छ? अब मैले सुनेको होइन, धेरै जसोले चाहिँ पहिलो उपन्यास चाहिँ आफ्नै जीवनको सेरोफेरोमा लेख्छन् अरे। धेरै जसोको त्यस्तै हुन्छ अरे क्या। किनभने त्यो सुरुवातमा चाहिँ कसरी सुरु गर्ने भन्दा आफ्नै अनुभवहरू, आफैले भोगेका देखेका कुराहरूको एउटा करिब त्यो चाहिँ ती सबै घटनाहरू मैले नै भोगेको भन्ने त होइन। कैयौँ घटनाहरू चाहिँ मैले भोगेका पनि हुन् होइन। मैले अघि पनि भने रसुवाका कुरा, धादिङका कुरा, टिचिङका कुरा, ती थुप्रै कुराहरूलाई मैले त्यहाँ पनि ल्याएर राखेको छु। अनि कतिपय चाहिँ वरपरतिर देखेका सुनेका आफ्नै सेरोफेरोमा आफ्नै आफन्तहरूले, साथीभाइहरूले कसैले भोगेका, कसैले एकदमै चाहिँ भोगेका कुरा सुनाएका, यस्ता कुराहरूको त्यो एउटा कम्बिनेसन त्यो उपन्यासमा छ। र कतिपय कुराहरू नितान्त काल्पनिक कुराहरू पनि छन्। ती सबै कथाहरूलाई जोड्नका लागि जुन धागो मैले बुन्ने प्रयास गरेको छु, ती कतिपय चाहिँ अब काल्पनिक पनि छन्। यो हास्य व्यङ्गकारको रूपमा चाहिँ हजुरले कहिले चाहिँ आफूलाई कहिलेदेखि प्रस्तुत गर्न थाल्नुभयो? यो चाहिँ एकदमै सुरुदेखि भनेको म स्कुल पढ्दैदेखि 9 कक्षामा पढ्दादेखि नै कस्तो भने अब त्यो कक्षामा अलिकति राम्रो पढ्ने फर्स्ट बोय सेकेन्ड बोय यस्तो हुन्छ नि, त्यस्ताहरूलाई चाहिँ गुरुहरूले पनि अलिक बढी प्रोत्साहन गर्ने खालको हाम्रो शिक्षाको हाम्रो परम्परा त्यस्तो छ होइन। त्यस्तो थियो। अब अहिले अलि फरक पर्दै गएको छ। अनि उनीहरूलाई चाहिँ अब खेलकुद पनि यिनीहरूले गर्छन्, नाचगान पनि यिनीहरूले गर्छन्, कविता पनि यिनीहरूले लेख्छन् भन्ने हिसाबले अलिकति अगाडि बढाउने, अलि नेतृत्व दिने, ल तिमीहरूले गर, यो गर, फलानाले यसो गर भन्ने खालको हुन्छ नि त। अनि पढाइमा अलिकति राम्रो भएको हुनाले मलाई चाहिँ त्यो शुक्रबार साहित्यिक गोष्ठी गर्ने कार्यक्रमको संयोजक बनाउनु भयो मलाई अब नेपालीको गुरुले। अनि त्यो बनेपछि चाहिँ बाध्यतावश पनि केही न केही लेख्नु, केही न केही सुनाउनु पर्ने हुँदाखेरि अलिअलि केही कविताहरू अलिअलि राजनीतिक रसहरू पनि थोरै पसिसकेको थियो त्यो बेला। 36-37 सालपछि त होइन। त्यसमा पनि झापा अब अलिकति उर्वर नै हो राजनीतिमा। हामीलाई चाहिँ त्यहाँ कतिपयले चाहिँ केही शिक्षाहरू पनि दिन थालिसकेका थिए राति। अनि त्यसको प्रभावले केही क्रान्तिकारी खालका रचनाहरू, कविताहरू पनि पढेर पनि सुनाइयो होइन। अनि त्यस्तो सुनाउने क्रममा अलिकति हास्य व्यङ्ग्य घुसाएर अलि हँसाउने खालका रचनाहरू चाहिँ यसो भैरव बरियालका कसका रचनाहरू यसो पढेर त्यसबाट प्रभावित भएर अलिअलि लेखेर सुनाउँदाखेरि त्यसमा चाहिँ साथीभाइहरू पनि एकदम खुसी भएका, गुरुहरू पनि एकदम रमाउनु भएको देख्दा चाहिँ ओहो यो पो अझ राम्रो चिज रहेछ भन्ने लागेर अलिअलि गर्दै म त्यतापट्टि ढल्किएर केही रचनाहरू मैले चाहिँ 9-10 कक्षामा पढ्दाखेरि नै गरेँ, सुनाएँ होइन। त्यस पछाडि यता काठमाडौँतिर आइसकेपछि चाहिँ म अलिअलि गर्दै त्यसमा लागेँ। मेरो दाजु डाक्टर गोविन्दराज भट्टराई, उहाँसँग मेरो लामो सङ्गत, धेरै समयसँगै बसेको। उहाँ पनि एकदमै त्यो हास्य व्यङ्ग्यमा अत्यन्तै चेतनशील हास्य व्यङ्ग्यमा लेख्नुहुन्थ्यो क्या। पहिला ज्यादै लेख्नुहुन्थ्यो, आँसु कवि जस्तो हुनुहुन्थ्यो। कुनै पनि घटना विषयहरू देख्ने बित्तिकै तुरुन्तै हास्य व्यङ्ग्यात्मक रचनाहरू गरिहाल्ने, कविताहरू लेख्ने, सुनाउने हामीलाई एकदमै रमाइलो लाग्थ्यो। अनि उहाँसँगको त्यो प्रभावले जोडिँदै म चाहिँ हास्य व्यङ्ग्यतिर लागेँ मैले। अनि हास्य व्यङ्ग्यका पत्रिकाहरू पनि सम्पादन गरेँ 43, 44, 45, 46 सालतिर। हास्य व्यङ्ग्यका चड्कन भन्ने, रकेट भन्ने पत्रिकाहरू निकालेँ। त्यसमा पनि आफ्ना रचनाहरू छापिए। त्यो गर्दै यतापट्टि लाग्यो। त्यो एउटा सिडी नै बन्दै त्यसरी बन्दै गयो। अनि कविताहरू लेखियो। 50 सालमा एउटा कविता सङ्ग्रह नै निकालेँ मैले, हास्य व्यङ्ग्यको पहिलो कविता सङ्ग्रह सानो, सिकारु बेलाका कविताहरूको। त्यसपछि 55 सालमा चाहिँ सिस्नुपानी नेपाल स्थापना भयो। सिस्नुपानी नेपाल अब अहिले अलिकति हामीले त्यसलाई राम्रै स्थापित गर्न सक्यौँ। त्यो स्थापना भएपछि अनि त्यसमा लागेपछि चाहिँ अनि अझ बढी क्रियाशील भइयो। त्यस पछाडि बिस्तारै अनि पत्र पत्रिका नियमित स्तम्भहरू लेख्ने हुँदै यसरी चाहिँ गर्दै आएको। यो समाजमा हास्य व्यङ्ग्यको महत्त्व चाहिँ कस्तो छ भन्ने ठान्नुहुन्छ हजुर?
यो असाध्यै महत्त्वपूर्ण विषय छ हास्यव्यङ्ग्य होइन। हास्यव्यङ्ग्य असाध्यै रुचाइने असाध्यै मन पराइने विषय हो। संसारैभरि मान्छेहरूलाई हास्यव्यङ्ग्यको चिजहरू मनपर्छ। हामीले टेलिभिजनहरूमा विभिन्न श्रृङ्खलाहरू अरू खालका कार्यक्रमहरू हेर्दा पनि हास्यव्यङ्ग्य असाध्यै रुचाइएको देखिन्छ। यो लेख्न उ गर्न चाहिँ ज्यादै गाह्रो विषय पनि हो, तर पनि यसमा यो ज्यादै रुचाइन्छ र हास्यव्यङ्ग्य मार्फत सम्प्रेषण गरिएका चिजहरूले समाजलाई अलिकति परिवर्तन गर्न, समाजलाई झकझक्याउन, राजनीतिक वृत्तलाई, राजनीतिक दलहरूलाई, नेताहरूलाई अलिकति गर्न पनि अरूले भन्दा यसले अलिक छिटो प्रभाव पार्छ कि भन्ने मलाई लाग्छ होइन। अनि अब अरू विषयहरू भन्दा समाजमा चाहिँ नै मान्छेहरूलाई रुने विषयहरू धेरै छन्। रुने विषयहरू जति पनि छन् होइन, मैले अलिकति सिरियस कुरा गरेँ, अलिकति दुःख पाएका कुरा गरेँ भने हामीलाई आँसु आइहाल्छ। तर हँसाउने चिजहरू एकदमै कम छन्। त्यसले गर्दाखेरि यो हँसाउने कुराहरूको महत्त्व ज्यादै छ। हामीले सकेसम्म धेरै हँसाउने खालका कामहरू, हँसाउने खालका प्रयत्नहरू गर्नुपर्छ होइन। जस्तो कि अब राजनीतिक दलहरूले, नेतृत्वले, सरकारले पनि राम्रा काम गर्यो, विकास गर्यो भने मान्छेहरूलाई आनन्द लाग्छ नि, आनन्द लाग्छ, हाँस्न मन लाग्छ, आहा कति राम्रो भनेर। हाम्रो प्रधानमन्त्रीले पनि निकै हँसाउनुहुन्छ होइन, गरेरै सबै कुरा उहाँले चाहिँ अलिकति बोलेर हँसाइराख्नु भएको छ। काम गरेर पनि हँसाउनु भयो भने अझै त्यसको चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा हाँस्ने कुराको ज्यादै ठुलो महत्त्व छ होइन। रुने कुरा भन्दा हामी त हाँस्ने नै चाहन्छौँ, हाँस्नै खोज्छौँ नि त। सबैलाई हाँसो आउनु राम्रो कुरा हो। त्यो मैले कुनै भारतीय कविले मुसायरामा भनेको सम्झन्छु कि उहाँले भन्नुभएको थियो, यदि गधा हाँस्न थाल्यो भने हजुर बुझ्नु ऊ मनुष्य बन्ने प्रोसेसमा छ, र मनुष्यले हाँस्न छोड्यो भने धेरै ज्यादा गम्भीर भयो भने हो, ऊ चाहिँ गधा हुने प्रोसेसमा हो। यो मैले पनि धेरै सुनेको छु होइन। किनकि मानिस त एकदम चेतनशील, एकदमै खुसी स्प्रेड गर्ने। अब खुसी स्प्रेड कहाँबाट गर्ने भन्दाखेरि हाँसो मुस्कानबाटै। नेपालमा हास्य कविहरू पनि धेरै जन्मिनुभयो, स्थापित पनि हुनुभयो। राजनीति र समाजको हरेक विषयहरूमा एकदम चुटिलो प्रहार गरेर त्यसलाई सच्याउन लगाउने एउटा चेष्टा पनि भइरहेकै हो। तर के हास्य कविहरू नेपालमा जुन हिसाबले स्थापित हुनुपर्ने हो, प्रतिष्ठा पाउनुपर्ने हो, त्यो पाएको छ? हजुरलाई के लाग्छ? अलिकति अब हास्यव्यङ्ग्यको मात्रै नभएर साहित्य, कला, संस्कृति सबै पाटोमा नै हाम्रो अलिकति पछौटेपन छ होइन। यो अब अलिकति अब हामीले अलिकति भारतीय कविको मुसायराको कुरा गऱ्यौँ नि। अब भारतको अहिले हामीहरूले हेर्ने भने त्यहाँको बजार एकदमै ठुलो बजार छ के। नेपाल र भारतका कविहरूको हामीहरूले एउटा कार्यक्रम गरेका थियौँ प्रज्ञा प्रतिष्ठानमा। हामीले 2 पटक कार्यक्रम गऱ्यौँ उहाँहरूसँग, त्यहाँका धेरै ठुला कविहरूसँग मिलेर कार्यक्रमहरू गऱ्यौँ। त्यो कार्यक्रम गरेका बेला उहाँहरूसँग कुराकानी गर्दा हाम्रा कुरा सुनेर उहाँहरू छक्क पर्नु भएको थियो क्या। कस्तो भने उहाँहरूले चाहिँ कविता लेखेर पैसा कमाउनुहुन्छ, हामी चाहिँ पैसा खर्च गरेर कविता लेख्छौँ, कविता छाप्छौँ होइन। त्यो भन्दाखेरि उहाँहरू छक्क पर्नु भएको थियो क्या। त्यसै गर्दा हाम्रो चाहिँ बजार नै अलिकति सानो भएकोले गर्दा हाम्रा सबै किसिमको उत्पादनहरू, साहित्यिक, सांस्कृतिक, कलात्मक, हास्यव्यङ्ग्य यी जम्मै उत्पादनहरू अलिकति त्यसले चाहिँ अलि मार्केटमा अलि त्यति बिक्री हुन सकेको छैन, यसले फैलावट हुन सकेको छैन। अनि हाम्रा मान सम्मानहरू पनि त्यही अनुसारले खुम्चिएका छन् के, त्यही अनुसारले खुम्चिएका छन्। त्यो खालको संस्कृति, त्यो खालको परिवेश नै हामी कहाँ चाहिँ त्यति विकास भइसकेको छैन। त्यो चाहिँ समय लाग्छ होला। त्यो चाहिँ सबै कुरा जस्तो कि विकास, अरू क्षेत्रको विकास भनौँ न, आर्थिक विकास, मानवीय विकास, समाजको विकास सँगसँगै साहित्य, संस्कृति यो जम्मै साथसाथै अगाडि बढ्ने चिज होला यो। त्यसले गर्दा सबै क्षेत्रका पछौटेपन सँगसँगै हाम्रो यो क्षेत्र पनि अलिकति पछाडि नै छ। जस्तै युक्रेनमा एउटा कमेडियन प्रेसिडेन्ट नै हुनुभयो, इभन युएसमा त बकाइदा एमपी नै हुनुहुन्थ्यो होइन, कङ्ग्रेसम्यान भन्छ त्यो नै हुनुहुन्थ्यो। इन्डियामा बकाइदा कविहरूलाई, साहित्यकारहरूलाई मनोनित गरेरै बोलाइन्छ होइन। नेपालमा पनि 1-2 जना त मैले अध्ययन गर्दाखेरि देखेँ। तर ती व्यक्तिहरू जो खास गरी राजनीतिमा लागेका छन् तिनीहरू चाहिँ समानुपातिकमा सभासद भएको पनि 1-2 जनाको देखेँ। तर तिनीहरू
एज अ राइटर अथवा साहित्यकार चाहिँ होइन, त्यो हिसाबले उनीहरू भएका होइनन् होइन त त्यो सम्मान दिन नसक्नुको कारण पनि हाम्रो साहित्य अलिकति खुम्चिएको हो कि? त्यही त मैले अगाडि भने जस्तै होइन, यो अलिकति खुम्चेकै अवस्था छ। अब सायद अब हामीहरूले पनि त्यो अनुसारले गर्न नसकेको हो कि होइन, त्यो किसिमको एउटा चाहिँ अत्यन्त प्रतिभाशाली व्यक्तित्वहरूको विकास हुन नसकेको कि निर्माण हुन नसकेको, त्यो चाहिँ अब त्यही त हाम्रो समाज अनुसारकै सबै कुरा क्या। जस्तो कि यो समाजको उत्पादन नै हाम्रा नेताहरू हुन्, यही समाजका उत्पादन नै हामी कवि लेखकहरू हौँ होइन, यो समाजका उत्पादन नै हामी पत्रकारहरू हौँ। त्यो समाजको प्रतिबिम्ब नै हामी सबैका अनुहारमा पनि आउँदो रहेछ। नेपालमा पठन संस्कृतिबारे पनि अध्ययन गर्दै थिएँ। सालाखाला 1 लाख जति नेपाली भाषा साहित्यको पाठक छन् भनेर साहित्य पोस्टको सम्पादक अश्विनी कोइरालाले एकचोटि लेख्नु भएको थियो। त्यो 1 लाख नभएर 1.5 लाख होला होइन। तर 3 करोडको उसमा 1.5 लाख भनेको त एकदमै कम हो होइन, 1% पनि होइन। त्यो पठन संस्कृति चाहिँ किन नबढेको होला र बढाउनको लागि के चाहिँ गर्नुपर्ने होला? अब यो पनि लेखन बलियो नभएर, लेखन रुचिकर नभएर होइन, अब पाठकहरूलाई झकझक्याउन सक्ने खालको नभएर हो कि भन्ने मलाई लाग्छ। किनभने केही लेखकहरू केही रचनाहरू, केही किताबहरूले त राम्रै चाहिँ बजार पनि लिएको छ, पाठकहरूलाई झकझकाएको छ, धेरै पाठकहरू पाएको छ। थुप्रै चाहिँ कतिपय केही सीमित लेखकहरू त लेखेरै पनि जीविकोपार्जन हुने अवस्थामा पुगेका छन् होइन। त्यसले गर्दाखेरि अलिकति हाम्रो परिश्रम, हाम्रो अध्ययन को अलिकति कमी कमजोरी हाम्रो शिक्षा प्रणालीकै होला सायद होइन। हाम्रो चाहिँ अब त्यो सबै कुराले नै त्यसलाई प्रभाव पार्छ होला। सरकारका यो क्षेत्रका लागि निर्धारित भएका नीतिहरूमा पनि अब कतिपय कमी कमजोरी होला। यसलाई चाहिँ प्राथमिकता दिने, यसलाई चाहिँ उकास्ने होइन, यसलाई चाहिँ हौसला दिने खालको वातावरण पनि छैन होला। यी धेरै कुराहरूले जोडिएर यो भएको होला। सामान्यतया कमेडियनहरू जति पनि हुन्छन् अथवा कमेडी साहित्य लेख्नेहरू उनीहरू भित्रबाट निकै गम्भीर हुन्छन् होइन, र कतिपयको त भित्रको आँसु पनि त्यति नै पीडादायी पनि हुन्छ। एउटा हास्य व्यङ्ग्यकारको रूपमा हजुरको पर्सनालिटी हेर्दाखेरि एउटा कडा प्रशासक जस्तो देखिन्छ होइन, के रहेछ हजुरको त्यो? होइन, म त्यस्तो कडा मैले अब जागिरी पनि खाएँ होइन, तर म त एकदमै नम्र कमलो खालकै मान्छे हो। त्यो चाहिँ अब यो हास्य व्यङ्ग्य चाहिँ कस्तो हुन्छ भने, हास्य व्यङ्ग्य लेख्ने मान्छे चाहिँ व्यक्तित्व, बाहिरी व्यक्तित्व पनि हास्य व्यङ्ग्यकारकै रूप जस्तो हुन्छ भन्ने चाहिँ हुँदो रहेनछ होइन। जस्तो कि अब हामीहरूले मानव व्यक्तित्वको रूपमा मानेका भैरव बरियालको जीवनी पढ्यो भने रुन मन लाग्छ होइन, तर उहाँको हास्य व्यङ्ग्यहरू पढ्यो भने हामी खितखिताएर हाँस्छौँ होइन। त्यो ठ्याक्कै एकदम विपरीत किसिमको एउटा अवस्था छ। उहाँ चाहिँ धेरै आर्थिक, पारिवारिक, सामाजिक पीडाहरूले गर्दा अन्तिममा एक प्रकारको चाहिँ एकदमै विक्षिप्त जस्तो अवस्थामा पुगेर आत्महत्या गर्नुभयो के। तर उहाँका रचनाहरू चाहिँ पढ्यो भने हामीहरू त्यो कल्पनै गर्न सक्दैनौँ कि त्यस्तो व्यक्तिले लेखेको भनेर। त्यो व्यक्तित्व र त्यसको प्रतिभा चाहिँ यसरी सँगै बसेपछि मात्रै थाहा हुँदो रहेछ क्या होइन। म पनि अब मेरो व्यक्तित्व अब यही हो, सामान्य व्यक्तित्व हो। म अलिकति अन्तर्मुखी स्वभावकै मान्छे हुँ। म धेरै त्यति साह्रै बोल्ने र धेरै घुलमिल हुने मान्छे होइन। लेख्नलाई चाहिँ अब गम्भीर भएर बसेर सोचेर होइन त्यो लेखिन्छ। लेख्न चाहिँ फेरि मलाई छिटो सजिलो चाहिँ हास्य व्यङ्ग्य लाग्छ। फेरि कसरी लेख्नुहुन्छ, कसरी आउँछ त्यो लेख्ने? त्यो चाहिँ अब एक प्रकारको अब आदत पनि होला होइन। अब पहिला सुरुदेखि नै मैले भने बाल्यकालदेखि नै एक प्रकारले त्यतापट्टि लेख्न थालियो। अनि अलिकति समाजका विकृति विसङ्गतिहरू देखेपछि होइन, राजनीतिक विकृति विसङ्गतिहरू देखेपछि त्यो चाहिँ अब ठ्याक्कै त्यो चाहिँ हो यो त मैले लेख्नुपर्ने विषय हो भन्ने कुरो आउँछ होइन। त्यो लेखि नै हालिन्छ। र कहिलेकाहीँ चाहिँ एकदमै यो विषयमा चाहिँ नलेखी नै हुँदैन भन्ने खालका विषयहरू पनि आउँछन् क्या। त्यो सहनै नसकिने खालका कतिपय विषयहरू आउँछन्। त्यस्तो बेलामा चाहिँ मैले यो लेख्नै पर्छ भनेर पनि लेखिन्छ। तर म चाहिँ प्रायः मेरो लेखन चाहिँ अब
साप्ताहिक रूपमा कुनै पत्रिकाहरूमा रेगुलर लेख्ने चाहिँ एउटा विषय भयो। त्यो चाहिँ अब लेख्नै पर्ने हुनाले त्यहाँ अब कुन किसिमका विषयवस्तु आउँछन् त्यो समय अवधिमा त्यसलाई नै लिएर लेखिन्छ। त्योदेखि बाहेकका स्वतस्फूर्त रूपमा आउने विषयहरू चाहिँ मलाई एकदमै भित्र नछोइकन एकदम लेखौँ नलागिकन भित्रैबाट चाहिँ लेख्नका लागि एउटा उकुस मुकुस नभइकन म जबरजस्ती चाहिँ म लेख्दिनँ। कसैले त चाहिँ ल यो मेरो पत्रिकाका लागि एउटा रचना दिएन भन्यो भने, अथवा अहिले चाहिँ अब के एउटा एकता दिवस आयो अथवा कुनै के चाहिँ एउटा साहित्यिक कार्यक्रम छ अथवा के गोष्ठी आयो लु त भनेर त्यसरी चाहिँ म लेख्न सक्दिनँ होइन। एकदम विषयवस्तुले मलाई चाहिँ आफै गाँजेर लिएर आएपछि मात्रै म चाहिँ लेख्छु। हाम्रो अनौपचारिक इन्टरभ्यू प्रायः जसो युवा साथीहरूले हेर्नुहुन्छ। हजुरको त एउटा लामो अनुभव भयो, अहिले 55-56 वर्षको हुनुभयो होला। हजुर, यो लामो अनुभवबाट अहिले त कमेडीको इन्डस्ट्री बढेको छ हाम्रो देशमा पनि होइन, यङ्स्टरहरू लागिरहेछन्। के भन्न चाहनुहुन्छ, केही टिप्स एनिथिङ? त्यस्तो अब कस्तो भने सबभन्दा पहिला त म हास्य व्यङ्ग्यको स्कोप भनिन्छ नि यो असाध्यै ठुलो छ। हास्य व्यङ्ग्य लेख्ने मान्छेहरू असाध्यै थोरै हुनुहुन्छ, किनभने हास्य व्यङ्ग्य लेख्न गाह्रो छ, सजिलो छैन होइन। त्यसले गर्दाखेरि तपाईँहरू पनि हास्य व्यङ्ग्यमा लाग्नुहोस्। हास्य व्यङ्ग्यले चाहिँ मानिसहरूलाई खुसी पार्छ होइन। सबैलाई चाहिँ खुसी पार्नु भनेको एउटा पुण्य कर्म हो। यो पुण्य कर्ममा तपाईँहरू यङहरू लाग्नुहोस्, तर अलिकति बुझेर लाग्नुहोस्, थोरै अध्ययन गरेर लाग्नुहोस् होइन। जस्तो कि हास्य व्यङ्ग्यका नाममा कुनै किसिमको चाहिँ एउटा अश्लीलता होइन, अनि कुनै किसिमको चाहिँ जातीय आक्षेप लाग्ने, लिङ्गीय होइन, धार्मिक यस्ता कुराहरूमा चाहिँ अलिकति हामीले ख्याल गरेर विचार पुर्याएर लेख्नुपर्ने हुन्छ होइन। क्यारिकेचर गरेर मात्रै, मुख बङ्ग्याएर मात्रै होइन, लुगा चाहिँ अनेक किसिमका नौरङ्गी लुगाहरू लगाएर मात्रै कमेडी हुँदैन। कमेडीमा चाहिँ एउटा त्यसको एउटा ओजन हुनुपर्छ, एउटा वेट हुनुपर्छ। त्यसले समाजलाई चाहिँ नि परिवर्तन गर्ने, मानिसहरूलाई झकझक्याउने, सचेत गराउने किसिमको हुनुपर्छ। यो चाहिँ म लेख्न खोज्ने नयाँ आउने मानिसहरूलाई, व्यक्तिहरूलाई, नयाँ पुस्तालाई भन्न चाहन्छु। अनुभवकै आधारमा नेपाल विगत 50 वर्षमा धेरै हिसाबले ट्रान्सफर्म भएको छ, चेन्ज भएको छ। राजनीतिक परिवर्तन त धेरैचोटि नै भए। समाज चाहिँ कतिको प्रोग्रेसिभ छ, कतिको चेन्ज भएको पाउनुहुन्छ हजुरले? निकै ढिलो छ, छैन भन्न मिल्दैन होइन। धेरै परिवर्तनहरू भएका छन्, चेतनाहरूको धेरै विकास भएको छ होइन। मानिसहरू धेरै सचेत हुँदै गएका छन्। पुरानो हाम्रो बाल्यकालको अथवा किशोरकालको अवस्थाभन्दा म जन्मेको ठाउँको, म हुर्केको ठाउँको भन्दा, त्यो बेलाको समयको भन्दा अहिले धेरै नै परिवर्तन भएको छ। तर भन्छन् एउटा आमूल परिवर्तन, छलाङ मार्ने कुरा त्यो चाहिँ भएको छैन। त्यो चाहिँ निकै ढिलो भएको छ, तर त्यो हुँदैछ। त्यसका लागि चाहिँ अब हामी जस्तै लेख्ने मान्छेहरू, संस्कृतिमा काम गर्ने मान्छेहरू ले त्यसमा चाहिँ केही न केही योगदानहरू गरेका छौँ। सरकारका नीतिहरूले पनि गरेका छन्, तर क्रान्तिकारी परिवर्तनहरू चाहिँ भएको छैन। हुँदै नभएको चाहिँ होइन, कि थुप्रै परिवर्तनहरू भएका छन्, तर धेरै अझै पनि धक्का मार्नु पर्ने कुराहरू चाहिँ, कतिपय कुराहरूलाई चाहिँ धक्कै मारेर हटाउनु पर्ने कुराहरू पनि छन्। त्यस्ता कुराहरू चाहिँ गर्न बाँकी छन्, ती चाहिँ गर्नुपर्छ। त्यो एकदम स्लो ग्रोथ टाइप हो। जस्तो कि आफै हुँदै आएको जस्तो होइन, आफै हुँदै आएको जस्तो, कसैले चाहिँ अलिकति प्रेसर गरेर, अलिकति धक्का मारेर अलिक छिट्टै गरेको जस्तो चाहिँ अलिक कम छ। र त्यो त्यसरी गर्न अलिकति गाह्रो पनि हुन्छ। सांस्कृतिक राजनीतिक परिवर्तन छिटो हुन्छ, तर सांस्कृतिक परिवर्तन गर्नलाई लामो समय लाग्छ होइन। एउटा चाहिँ राजनीतिक परिवर्तन त आजको भोलि होइन, कुनै चाहिँ आन्दोलनले, कुनै एउटा संविधानको परिवर्तनले अथवा अदालतको निर्णयले, सरकारको एउटा चाहिँ नीतिले राजनीतिक परिवर्तनहरू आजको भोलि तुरुन्तै हुन्छ। तर सांस्कृतिक परिवर्तनहरू मान्छेको मस्तिष्कबाट चाहिँ खराब कुराहरूलाई निकालेर एउटा चेतनाको अभिवृद्धि गर्ने कामहरू चाहिँ अलिकति स्लो हुन्छ, त हुन चाहिँ हुन्छ। हामी लगभग अन्तिमतिर छौँ र यो हास्य व्यङ्ग्य नभएको भए समाज कस्तो हुन्थ्यो होला, र हास्य व्यङ्ग्यको जुन अहिले अभ्यास छ होइन, त्यसलाई सुधार नगरिकन यसरी नै अगाडि बढ्यो भने नेपालको साहित्यको भविष्य चाहिँ
कता देख्नुहुन्छ? मैले दुईटा क्वेसन। हास्यव्यङ्ग्य नभएको भए त समाज त एकदमै निरस हुन्थ्यो होइन। किनभने अब यो साहित्यको मात्रै कुरा नभएर हाम्रो परम्परा, हाम्रो पुर्खादेखि चलेर आएका अनेक हास्यव्यङ्ग्यका चाहिँ श्रृङ्खलाहरू छन् क्या। हामीहरू उखानहरू सुन्छौँ होइन, लोककथाहरू सुन्छौँ होइन। हाम्रा चाहिँ पुराना ग्रन्थहरूमा, पुराणहरूमा पनि हास्यका कुराहरू, हँसाउने कुराहरू छन् के होइन। समाजसँग हास्यव्यङ्ग्य एकदमै अभिन्न रूपमा जोडिएको छ, गाँसिएको छ। साहित्यको सिर्जना हुनुभन्दा अगाडिदेखि नै हास्यव्यङ्ग्य चाहिँ समाजसँग हामीसँग जोडिएर आएको हुनाले हास्यव्यङ्ग्य बेगरको समाज त एकदमै निरस हुन्थ्यो, त्यो त सोच्नै सकिँदैन होइन। र अब जहाँसम्म हाम्रो अहिलेको हास्यव्यङ्ग्यको एउटा जुन स्तर छ अथवा हास्यव्यङ्ग्यको जुन अहिलेको गतिविधि छ, लेखन छ, मञ्चन छ, यसमा अलिकति सुधार हुनुपर्ने चाहिँ आवश्यकहरू छ। मैले अगाडि पनि अलिकति कोट्याएको थिएँ। हास्यव्यङ्ग्यको नाममा हामीहरू लामो समयदेखि गाई जात्राको नाममा होइन अलिकति अश्लील कुराकानीहरूको प्रस्तुतिबाट हँसाउन खोज्ने होइन, अनि अलिक गाली गलौजहरू गर्ने, अनि विभिन्न जात जातिहरूका व्यक्तिहरूका चाहिँ लवजहरू अथवा उनीहरूका क्यारेक्टरहरूलाई चाहिँ नि अलिकति विकृत किसिमले प्रस्तुत गर्ने, मान्छेका रोगहरूका, शारीरिक अवस्थाहरूका, अपाङ्गताहरूका होइन, यस्ता कुराहरूलाई लिएर गर्ने, अनि महिलाहरूमाथि चाहिँ एकदम अनावश्यक किसिमले छेडपेच गर्ने, यस्ता कुराहरूबाट चाहिँ हामीहरूले अलिकति जोगिनुपर्छ। हाम्रो साहित्यमा पनि, हाम्रो कलामा पनि, हाम्रो रङ्गमञ्चीय प्रस्तुतिहरूमा पनि त्यस्ता कुराहरूलाई चाहिँ हामीहरूले कम गर्दै, त्यस्ता कुराहरूलाई छोड्दै एउटा स्तरीय साहित्य विश्वमा कसरी अगाडि बढिरहेको छ होइन। पश्चिमी चाहिँ के अरे हास्यव्यङ्ग्य हाम्रो छरछिमेकका भारतको हास्यव्यङ्ग्य धेरै माथि पुगिसकेको छ, धेरै माथि पुगेको छ। त्यहाँको मात्रै कुराहरूलाई हामीले अनुकरण गर्न सक्यौँ, अलिकति त्यहाँको तरिकाहरूलाई पनि हामीले प्रयोग गर्न सक्यौँ भने पनि हामी अगाडि बढ्छौँ होला। हामी त्यस्ता कुराहरूमा अलिकति पछाडि छौँ। यो सबै हामीले गर्नुपर्ने छ। अब हजुरको उपस्थिति र कुनै पनि हास्यव्यङ्ग्यको रचना सुनेनौँ भने हाम्रो यो संवाद पनि निरस हुन जान्छ। एउटा रचना पनि टक्राउने निवेदन गर्छु। हुन्छ। आज हामीले बडो चाहिँ सामाजिक कुराकानीहरू गऱ्यौँ, व्यक्तिगत कुराकानीहरू गऱ्यौँ होइन, राजनीतिक कुराकानीहरू गरेनौँ। त्यसले गर्दा म आज चाहिँ तपाईँलाई एउटा सामाजिक विषयवस्तुकै एउटा कविता सुनाउँछु नि त। मेरो यो पत्याउँदा पत्याउँदै भन्ने एउटा कविता सङ्ग्रहभित्रको पुरानै एउटा कविता, आफ्नै नाम जोडिएको कविता। हेलो लक्ष्मण गामनागे सन्चै भन्ने मेरो कविताको शीर्षक हो। अब यो लक्ष्मण गामनागेजी तपाईँ पनि हुन सक्नुहुन्छ, हाम्रो साथीहरू पनि हुन सक्नुहुन्छ होइन। धेरै लक्ष्मण गामनागेहरू यो समाजमा छन्। तिनी लक्ष्मण गामनागेहरूको प्रतिनिधित्व गर्ने एउटा कविता। हेलो लक्ष्मण गामनागे सन्चै। लक्ष्मण गामनागे एउटा साधारण नाम, लक्ष्मण गामनागे एउटा साधारण नाम, प्रकृतिको एकछिनको एउटा काम, परिवार नियोजनको जमानामा नपरेर मात्रै जन्मिएको। मैले अगाडि तपाईँलाई भनेको थिएँ हामी 10 जना छोराछोरी हौँ, त्यसले गर्दा यो लक्ष्मण गामनागे परिवार नियोजनको जमानामा नपरेर मात्रै जन्मिएको हो। लक्ष्मण गामनागे एउटा साधारण नाम, प्रकृतिको एकछिनको एउटा काम, परिवार नियोजनको जमानामा नपरेर मात्रै जन्मिएको, पहाडबाट तराई र तराईबाट सहरतिर अन्मिएको, सुखी जीवन बाँच्ने थुप्रै लक्ष्मी प्रसाद भट्टराईहरूका रुमानी रहरहरूमध्येको एक रहर लक्ष्मण गामनागे। अहिलेसम्म एउटा घडेरीको सपना पनि नदेखिसकेको, आफ्नै एउटा बुढो साइकल बाइक नाइट बससम्म चाहिँ चढिसकेको, यति हो एसएलसी गरेपछि जानेर वा नजानेर सहरले तानेर हलो जोत्न छाडेको छ, जागिरको पिलपिले झन्डा गाडेको छ, सन्तुष्ट असन्तुष्ट असन्तुष्ट सन्तुष्ट, नुन नहालेको तरकारी जस्तो खल्लो खल्लो, दाना नपुगेको ब्रोइलर कुखुराको चल्लो जस्तो, जिन्दगीलाई जागिरसँग विनिमय गरेर उमेर नपुग्दै आफैलाई बलात्कार गरेर रक्ताम्य ऊ हेर्नुहोस् न आउँदैछ लक्ष्मण गामनागे लखराक लखराक। लक्ष्मण गामनागे
लक्ष्मण गामनागे मात्र एउटा परिचय, माया गर्नेले लच्छु भने पनि हुने, रिस उठ्नेले लच्छे भने पनि केही नहुने, मनको भारीले भरिएको एकदम बिलखबन्द मन भएको लक्ष्मण गामनागेले प्यासी पिँडाली र प्रसृत जस्तै नामी हुने धुनमा कलमको बाँसुरी बजाएको छ, आफ्नै कविता पढेर आफै लजाएको छ। लक्ष्मण गामनागे माथि पुग्न हिँडेको 3 बित्ता मास्तिर चढ्छ र 2.5 बित्ता तलतिर झर्छ। लौ भन्नुहोस् अरबौं मानिसहरूको खाडलबाट लक्ष्मण गामनागे कहिले बाहिर निस्कन्छ? मास्तिर फलानु सेठले पैसाको पर्खाल ठड्याएको छ, ढाक्नै सक्दैन। तलतिर आफ्नै प्रतिष्ठाले तरवार बिछ्याएको छ, बस्नै सक्दैन। यसरी चिन्डो झुन्डिएर भिरमा, उझुन्डिएर सर्कसको डोरीमा कठिन सन्तुलनले हिँडिरहेछ लक्ष्मण गामनागेले स्वास्नीका सपना पुरा गर्न बाबुआमाका विपना गिडिरहेछ। तपाईँ सबैको जस्तै उसलाई पनि पैसा कमाउने रहर नलागेको होइन। तपाईँ सबैको जस्तै उसलाई पनि पैसा कमाउने रहर नलागेको होइन। आमाको ढुङ्ग्री बेचेर 2-4 पटक दिल्लीतिर नभागेको होइन। उसले ग्रिन कार्डको फारम पनि भरेकै हो, 2-4 वटा ब्याङ्कको सेयर पनि किनेकै हो। घाँस काटेर बनाएको पासपोर्ट पनि कुहिएर गयो, डलर कमाउने सपना पनि तुहिएर गयो। कहिले जोरपाटीतिर जग्गाको कुरा गर्न गयो, कहिले बाग बजारतिर बम्परको फारम भर्न गयो। जागिरदेखि दिक्क भयो र पनि जागिर नै खाइरह्यो, सहरदेखि वाक्क भयो र पनि सहरमै बसिरह्यो। यसरी लक्ष्मण गामनागे 100औं पटक मरिरह्यो र 1000औं पटक बौरिरह्यो। लक्ष्मण गामनागे आफ्ना लाला बालाहरूसँगै कहिले घट्टे कुलोतिरबाट आउँदै देखियो, कहिले ज्ञानेश्वरबाट धाउँदै देखियो। कुरा बुझ्दा ऊ बारम्बार डेरा सरिरह्यो र फेरि डेरा नै खोजिरह्यो। यसरी कहिल्यै नटुङ्गिने कामदेखि थाकेर उसले दिल्ली बजार पिपलबोटको चौतारामा बसेर एक दिन मलाई डेराको कथा सुनायो, अर्थात् लाखौं डेरावालको व्यथा सुनायो। उसले सुनाएका थुप्रै कथाहरूमध्ये एउटा कथा यस्तो छ, झन्डै तपाईँकै जस्तो छ, सुन्नुहुन्छ? एउटी घरबेटी थिइन्। शौचालयमा लक्ष्मण गामनागे छिर्योकी लट्ठी बोकेर उनी ढोकामा ढुक्थिन् र लक्ष्मण गामनागे बाहिर निस्केपछि सोध्थिन्, ए लक्ष्मण, पलैमा बसिस् के? यस्ता थुप्रै रोचक कथा छन् लक्ष्मण गामनागेसँग। डेरा सर्दादेखि घरबेटी मर्दासम्मका, ग्रेड झर्दादेखि श्रीमती चिट्ठा पर्दासम्मका धेरै कुरा मेरो जस्तै अमिलो, धेरै कुरा तपाईँकै जस्तो धमिलो। लक्ष्मण गामनागे यस्तो उदेकको जिन्दगी बाँचिरहेको लक्ष्मण गामनागे तपाईँलाई थाहा भए राम्रै हुने थियो। यही सहरमा त बस्छ नि। हाँस्दै ठ्याक्कै आइपुग्यो। त्यही त हो नि लक्ष्मण गामनागे। हेलो लक्ष्मण गामनागे, सन्चै भनेर सोध्यो भने मुसुक्क हाँसेर उसले भन्ने छ, सन्चै। वन्डरफुल। धेरै मिठो रचना, धेरै मिठो संवाद र हजुरको रोचक अनुभवसहित हामीलाई समय दिनुभएकोमा एकदम आभारी छौँ। धेरै धन्यवाद। अन्तमा केही भन्न चाहनुहुन्छ? आज एकदमै खुसी लागेको छ, किनभने मैले यस्ता अन्तर्वार्ताहरू धेरै दिइसकेँ होइन। तर आजको अन्तर्वार्ता मेरा लागि एकदमै बेग्लै अन्तर्वार्ता भएको छ कि एकदम मेरो बाल्यकालदेखि अहिलेसम्मका पारिवारिक र सामाजिक विषयवस्तुहरू मा कुराकानी गऱ्यौँ होइन। र कविता पनि मैले चाहिँ त्यही अनुसारको यहाँलाई सुनाएँ। धेरै ठाउँमा जाँदाखेरि अलिकति चर्को खालका राजनीतिक व्यङ्ग्यका कविताहरू रचनाहरूको माग हुन्थ्यो, आज त्यो भएन। यहाँसँग बस्न पाएर मलाई पनि एकदमै खुसी लागेको छ। यहाँलाई धेरै धन्यवाद। हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई पनि एकदमै उहाँहरूप्रति पनि म आभारी छु।